नमस्कार साथीहरू, आजको यस भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यस भिडियो मार्फत म आज भर्खर जन्मेका बच्चाहरूलाई प्याड कसरी बनाउने भन्ने कुरा देखाउन गइरहेको छु। पहिलेका आमाहरूले घरमै उपलब्ध हुने साडीका कपडा अथवा जे अलिकति नरम कपडाहरू छन् तिनैबाट डाइपरहरू बनाएर बच्चाहरूलाई लगाइदिने गर्थे, तर आजकल सजिलैसँग बजारमा डाइपर पाउँछ। त्यसले गर्दाखेरि आमाहरूले डाइपरको प्रयोग बढी मात्रामा गरिरहेकोले बच्चाहरूको त्यो कलिलो छालामा ऱ्यासेजहरू आएर प्रब्लमहरू भइरहेको पाइन्छ। यो प्रकारको प्याड प्रयोग गर्दाखेरि अलिकति झन्झटिलो चाहिँ छ, धुनुपर्छ यसलाई, होइन? तर यो प्रयोग गर्दाखेरि बच्चालाई ऱ्यासेजहरू आउने समस्या चाहिँ हुँदैन। बजारमा यो कपडा एकदमै सहज रूपमा प्राप्त गर्न सकिन्छ। यो दसवटा पिसको सेटमा हुन्छ। कतिपय आमाहरूलाई यो प्याड बनाउने तरिका थाहा हुन पनि सक्छ, कतिपयलाई थाहा नहुन सक्छ। ती थाहा नहुने व्यक्तिहरूका लागि यो भिडियो बनाउन गइरहेको छु। अब म तपाईँहरूलाई यो प्याड कसरी बनाउने भन्ने तरिका गरेर देखाउन गइरहेको छु। यसलाई चाहिँ यो यस्तो सिङ्गल कपडा हुन्छ, यसलाई यसरी यसको दुईपट्टि एउटा खस्रो भाग हुन्छ, एउटा नरम भाग हुन्छ। हामीले बच्चाहरूको स्किन एकदम सेन्सिटिभ हुने भएकोले नरम भागतिरबाट पट्याएर बनाउनु पर्छ। यसलाई यसरी पट्याएर यहाँ समाउनु अनि यसलाई चार पाता पट्याउनु, यसरी राख्नुहोस् अनि यसको एउटा कुना भाग समातेर पर लैजानुहोस्। अब यहाँ रेङ्गा समाएर यसरी राख्नुहोस्, जसले गर्दा यो दुईपट्टिको भाग माथि बान्नलाई काम दिन्छ। अब यहाँ हाम्रो प्याड बन्नेछ। यसरी बनाउन सकिन्छ। यसलाई अब प्रयोग गर्दा बच्चालाई लगाइदिँदा बच्चालाई यसरी राखेर यसले माथिबाट छोप्ने अनि यसले माथिबाट बाँधिदिनुहोस्। हेर्नुहोस्, हाम्रो प्याड रेडी।